नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा विविध प्रसङ्गमा विविध विषयवस्तुमा कुराकानी गर्ने गरेको छु। बिहान 7:30 देखि 8:30 सम्म आउने यो कार्यक्रम तपाईहरूले दिनेश खबरको फेसबुक पेजमा लाइभ, दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएममा, मोबाइल एप्लिकेसन र अनलाइनबाट सुन्न सक्नुहुनेछ। आज मैले कुराकानी गर्नको लागि बीबीएम मार्टका प्रमुख कार्यकारी अधिकृत सिइओ दिपेन्द्र ऐरलाई निम्ति आएको छु। उहाँ लगायत उहाँका अन्य साथीहरूले को लगानीमा महेन्द्रनगरको कञ्चनपुरको महेन्द्रनगर, झलारी, कैलालीको अतरिया र धनगढीको चटकपुरमा बीबीएम मार्ट धनगढीमा खुल्ने क्रममा छ भने अन्य 3 ठाउँमा सञ्चालनमा आइसकेको छ र धनगढीको बीबी मार्ट वैशाखमा सञ्चालन गर्ने उहाँहरूको तयारी रहेको बताउनु भएको छ। उहाँसँग मैले कुराकानी गर्नेछु। नेपाल बैंक लिमिटेडको जागिर छोडेर व्यवसायमा लाग्नु भएको छ। उहाँ यो व्यवसायमा के कुराले तान्यो, व्यवसाय गर्दाका सम्भावनाहरू के छन्, मान्छेहरू जागिर खोज्न भौतारिरहेको अवस्थामा भएको जागिर छोडेर जागिर दिन चाहिँ उहाँले प्रयास थालनी गर्नुभएको छ, जुन सुखद पक्ष हो। जागिर गर्दा आफू मात्रै रोजगारकर्ता हुने अवस्था थियो भने जागिर दिँदा अब दर्जनौँलाई रोजगारी दिन सक्ने अवस्थामा पुग्नु पनि समाजका लागि त्यो फलदायी हुन्छ भन्ने मेरो व्यक्तिगत विश्वास छ। दिपेन्द्र सरलाई नागरिक सवालमा स्वागत छ। नमस्ते। धन्यवाद सर। एकदम ठिक छ भनौँ कि अलिकति रुवाखोकीले गर्दा आवाज बसेको छ, तैपनि बुझ्ने गरी बोल्न सकिन्छ होला भन्ने आशा। धन्यवाद सरलाई। मैले अलिकति नाममा सच्याएँ, बीबी मार्ट मात्रै हुन त पछि सरले सच्याइसक्नु भएको थियो। बीबी मार्ट भनेर हामीले सर्ट अलिकति बोल्न सहज हुने गरी नाम राख्न खोजेको हो। यसको फुल फर्म होला? यो फुल फर्म छ सर, हाम्रो अब कुलदेवताको नामबाट हो, खासमा भगवान्कै नामबाट हामीले थालनी गरेको। बीबी मार्ट को प्रमुख कार्यकारी निर्देशक अथवा अधिकृतको रूपमा तपाईँ चाहिँ युवा, तपाईँ र मेरो एसएलसी पनि एकै वर्ष सँगै परेछ सर, सँगै। नेपाल बैंक लिमिटेडको जागिर छोडेर व्यवसायमा कसरी? मान्छेका आफ्ना सोच हुन्छन्। अब हुन त कुनै दिन म आफै पनि जागिरको लागि परेको। अब निरन्तर 2062 सालदेखि केही प्राइभेट संस्था, स्कुल, कलेज हुँदै अब शिक्षण पेसामै आबद्ध भइयो धेरै वर्ष। अनि त्यस पछाडि सरकारी जागिर केही गर्ने भन्ने सोचले यसो अप्लाई गर्दै जाँदा नेपाल बैंकमा संयोगले जागिर खानु पुगियो। तर जागिर गर्दै गर्दाका अब लामो समय भनौँ, जनजनी 5-5.5 वर्षै गरे, अब लामै समय मान्नुपर्छ। यो समयावधिमा केही थप गरौँ भन्ने भावले प्रेरित भएर बिचमा हामीले अन्य व्यवसाय पनि गरिरहेछौँ, गरेकै हो। हालसालै आएर मात्रै हामी यो डिपार्टमेन्ट स्टोर कन्सेप्टमा गएको हो। अब यो बिचमा कसरी तान्यो भन्ने कुरामा केही नयाँ गरौँ भन्ने भावले नै हो, केही थप गरौँ भन्ने भावले नै हो। र अब म म्यानेजमेन्टको स्टुडेन्ट पनि, अनि हामीले क्लासमा पढाउँदै गर्दा विद्यार्थीहरूलाई रोजगार दिनै गरी काम गर्नुपर्छ भनिरहने, आफू चाहिँ रोजगारमा भौतारिरहने, कलेज पढाउँदा रोजगारी नै हामीले माग्यौँ, ब्याङ्कमा जाँदा रोजगारी नै माग्यौँ। अब भन्दा चाहिँ हामीले रोजगारी गर्नुभन्दा पनि सिर्जना गर्नुपर्छ भन्ने। अनि अब सबैलाई हामीले आफू चाहिँ उदाहरणीय बन्न नसक्ने, अरूलाई मात्रै ल यो गर भनेर भन्दा अलिकति अमिल्दो हुन जाँदो रहेछ। अनि सुरुवात आफैबाट किन नगर्ने भनेर अब जागिर
कै दौरानमा पनि हामीले विभिन्न इन्डाइरेक्ट रूपमा अन्य व्यवसाय पनि गऱ्यौँ, जसरी स्कुल केही ट्युसन सेन्टर पनि सुरुवात गरेका थियौँ। त्यसले एउटा हौसला दिँदै गयो। त्यहाँ पनि अब थोरै सङ्ख्यामा भए पनि इभन ट्युसन सेन्टर, स्कुलदेखि लिएर अन्यमा यसो रोजगारी दिन सकियो। अलिअलि नाम पनि कमाउन सकियो। दामै कमाइएको चाहिँ छैन, सेवामै लागिरहेछौँ। अब यसैबाट प्रेरित भएर अझै केही गर्नुपर्छ भन्दै जाँदा हाम्रो अहिलेको एज अ कन्ज्युमरको रूपमा मैले उपभोक्ताको रूपमा हेर्दा हामी जुन तरिकाको पर्चेज गरिरहेछौँ, जुन तरिकाको खरिद प्रक्रियामा छौँ, त्यो हाम्रो समाजमा अझै पनि अलि अप्ठ्यारो मलाई व्यक्तिगत रूपमा महसुस भएको। किनभने हामी सामान के किन्नुपर्ने छ, कुनै एउटा पसलमा जानुपर्ने, त्यहाँ रहेको साउजी या त्यहाँ सम्बन्धित व्यक्तिसँग हामीले केही सामान माग्नुपर्ने, अनि त्यसले अब अलिक व्यस्त लागिरहेको व्यक्तिहरूलाई चाहिँ समय अलिक बढी छुट्याएर जानुपर्ने, फेरि सामानहरू हेरेर राम्ररी बुझेर ल्याउन नसकिने, जे चाहिँ त्यहाँको साउजीले या त्यहाँको व्यक्तिले हामीलाई दिनुभयो त्यही कुरा एक्सेप्ट गरेर घर जानुपर्ने अवस्था रहँदा अब यो ट्रेडिसनल बिजनेसबाट अलिकति मोडर्नतिर कसले गइदिन त भनेर म सम्बन्धित जुन ठाउँमा किन्न जान्थेँ त्यहाँ पनि सजेस्ट गर्थेँ। मलाई अझै राम्ररी याद छ, सायद उहाँहरू बिर्सिनु भयो होला। मैले भने अब चाहिँ अलिकति यसलाई चाहिँ सिस्टममा ल्याउनुहोस् न, बिल पनि कम्तीमा कम्प्युटराइज गर्नुहोस्, एकजना मान्छे राख्नुहोस्, व्यवस्थित तवरले छिटो छरितो रूपमा हुन्छ, ग्राहकले पनि सहज सेवा पाउँछ भनेर सजेसन दिने गर्थेँ, सल्लाह दिने गर्थेँ। अब उहाँहरू के भन्नुहुन्थ्यो भने होइन हामीले यही गरेको छौँ, यही सहज लाग्छ। अब त्यो सिस्टममा लैजाँदा हामीलाई नलेज पनि कम हुन्छ, फेरि घरका कुराहरू हुन्छन्, स्टक म्यानेजमेन्टका कुरा हुन्छन्, यी सबै कुराहरू गरिरहँदा हामीलाई गाह्रो पर्छ। त्योभन्दा राम्रो हामी जे अवस्थामा छौँ ठिकै छौँ भन्ने जवाब पाइन्थ्यो। मलाई चाहिँ कता कता कुस मकुस यो चाहिँ अलिक चेन्ज हुनुपर्छ कि हाम्रो समाजतिर पनि। अब नेपालमै नयाँ चाहिँ होइन, सुदूरपश्चिममै नयाँ चाहिँ होइन, तर पर्याप्त रूपमा पनि त भएन नि। ग्राहकहरूले पाउने सेवाहरू पर्याप्त रूपमा नपाइरहँदा केही गर्नुपर्छ भनेर केही वर्ष अगाडिदेखि आएको सोच हो। अब यसलाई सञ्चालनमा ल्याउनु चाहिँ केही संयोगहरू आवश्यक पर्दो रहेछ। त्यो संयोग चाहिँ अब गत वर्ष लकडाउनभन्दा अलि अगाडि पर्न आयो। हामीले तयारी गर्दै जाँदा लकडाउनकै ड्युरेसनमा भनौँ कामको थालनी भयो, सुरु भयो। अब अहिलेसम्म हामीलाई राम्रै हौसला दिएको छ। झन् 1 वर्ष सञ्चालनमा आएको हुनै लाग्यो। यो समयावधिमा अझै हामी हौसिएर अझै थप गर्नुपर्छ भन्ने भावका साथ अगाडि बढिरहेछौँ। सुरुवात मैले एकजनाले गरेको थिएँ, एकजनाले सोच ल्याएको थिएँ। अहिले मसित दरिलो टिम छ जसमा हामी झनै 7 जना हाम्रो केही प्रत्यक्ष केही अप्रत्यक्ष रूपमा सपोर्ट चाहिँ पाइरहेको छु। यो नेपालीहरूको एउटा बानी छ झन्झट मान्ने। यो जसरी फरक ढङ्गले आधुनिक तरिकाले व्यवसाय अलि स्वरूप परिवर्तन गर्ने बित्तिकै त्यसमा आकर्षण थपिन्छ, त्यो झन्झटिलो मान्ने कुराहरू पनि भयो। अर्को कुरा यो समूह अथवा साझेदारीको बिजनेस गर्दाखेरि मनमुटाव हुन्छ, घाटा हुन्छ, चौपट हुन्छ भनिन्छ नि त। फेरि सुदूरपश्चिममा अझ त्यो गरिन्छ, दाइ भाइकै बिचमा नि त्यो समस्या हुन्छ। तपाईँहरू 7 जना फरक फरक ठाउँको फरक फरक भूगोल पृष्ठभूमि हुनसक्छ, यो एक भएर जान सकिँदो रहेछ? सरले 2टा क्वेसन गर्नुभयो जस्तो लाग्यो। एउटा व्यवसाय गर्दा केही झन्झटिलोपना, केही थप मेहनत, केही धैर्यता आवश्यक पर्छ, स्वभावैले हो सर। जागिर गर्दै थाका मलाई त 2 किसिमको अनुभव रह्यो। जागिर गर्दाको एउटा सहजता, सीमित समयमा हामीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो। जहाँ पनि काम गर्दा काम त गर्नै पर्छ, हामीले बसी केही कुरा आर्जन हुन्छ भन्ने त होइन। काम गर्दा झन् कहिलेकाहीँ बढी प्रेसर पनि हुन्छ। अब आफ्नै काम गर्दा केही फाइदाहरू छन्, सँगसँगै सरले भन्नुभएको जस्तै केही चुनौतीहरू, केही प्रेसरहरू, केही विभिन्न यस्ता समस्याहरू, झन्झटिला कुराहरू आइपर्छन्। तर अब व्यक्तिले आफ्नो काम गराइलाई आफ्नो जीवनलाई कुन तरिकाले बुझ्छ भन्ने कुरा हो। मलाई चाहिँ खाली बस्नु पटक्कै मन पर्दैन, केही न केही गरिरहनुपर्छ भन्ने हो। त्यही भावले प्रेरित गरेर हामी यो पेसामा आयौँ। अर्को अब सरले भन्नुभएको जस्तो समूहमा काम गर्नका अब हाम्रो समाजमा रहेका केही चुनौतीहरू, केही हाम्रो माइन्डसेटहरू समूहमा काम गर्न गाह्रो हुन्छ, मिल्न गाह्रो हुन्छ भन्ने कुराका लागि
सबभन्दा पहिला त एउटाको अस्तित्व अर्कोले सहज स्वीकार गर्नुपर्छ। एउटाको भूमिका के हो र उसलाई कतिसम्मको जिम्मेवारी दिनुपर्छ भन्ने कुरा सबै समूहबाट स्पष्ट हुनुपर्छ। त्यो सँगसँगै हाम्रो पार्टनरसिप या समूहमा काम गर्दा बिग्रिने भनेको आर्थिक कुरा हो। आर्थिक कुरालाई जति पारदर्शी गर्न सक्यौँ, जति सिस्टममा लैजान सक्यौँ, त्यति नै सहज हुन्छ। हरेक कुराको पारदर्शिता हामीले देखाइदिने हो भने समूहमा काम गर्नुको त धेरै नै फाइदा छ। म एकजना, मसँग सीमित क्षमता हुने हो, म एकजना, मेरो सीमित सामाजिक परिवेश हुने हो, मेरो परिचय सीमित हुने हो। अब मसँग एकजना थप जोडिन्छ भने पक्कै उसँग आफ्नो एउटा कुनै स्पेसल स्किल हुन्छ नै, उसको आफ्नो एउटा सामाजिक परिवेश हुन्छ, परिचय हुन्छ। व्यवसाय स्वाभाविकले हाम्रो सामाजिक परिचयले नै ठुलो भूमिका खेल्छ भने अब जति धेरै व्यक्तिहरू, जति फरक पृष्ठभूमिको व्यक्तिहरू हुन्छ, त्यत्तिकै समाजमा व्यवसायलाई व्यवस्थित गर्न सहज हुन्छ। अब समस्या भनेको हाम्रो मनमुटाव, मेल नहुने, बिग्रेर जाने भन्ने कुरामा हो भने त्यसका लागि आर्थिक पारदर्शिता गर्ने बित्तिकै हाम्रो स्वभावैले 1+1 गर्दा 2 नभएर 3 हुन जान्छ। हामी जसलाई बिजनेसको भाषामा सिनर्जिक इफेक्ट पनि भन्छौँ भने त्यो स्वभावैले हाम्रो हुनुपर्ने भन्दा बढी नै जान्छ, कम कहिल्यै हुँदैन। मात्र के हो भने विश्वास एउटा सबैभन्दा ठुलो कुरा, पारदर्शिता अर्को, यो दुईवटा कुरालाई हामीले र सँगसँगै एक ग्रुपमा काम गरिसके पछाडि अर्काको अस्तित्व स्वीकार्य गर्नै पर्छ। होइन भने त श्रीमान श्रीमती पनि त झगडा गरिरहेकै हुन्छ, बुवा छोरा पनि झगडा गरिरहेकै हुन्छ भने अब हामी त झन् फरक पृष्ठभूमिको व्यक्तिहरू एक ठाउँमा आउँदा, त्यो पनि आर्थिक कुराका लागि, जो सबैभन्दा संसारकै सबैभन्दा विवादित तत्त्व हुन आउँछ भने त्यसका लागि एक ठाउँमा आछौँ भने मनमुटाव, विवाद, असन्तुष्टि भन्ने कुरा त स्वाभाविक जन्म लिन्छ। तर ती कुरालाई, यिनै कुरा व्यवस्थापन, हाम्रो पारदर्शिता, विश्वसनीयता र एकअर्काको स्वीकार्यता, अस्तित्वलाई स्वीकार गर्ने भने सहज रूपले काम गर्न सकिन्छ भन्ने हो। म त अझै पनि एक्लैभन्दा समूहमै काम गर्न रुचाउँछु। हामीले जति पनि मैले सुरुदेखिका काम गरेका छौँ, जुन पनि समूहमा आबद्ध छु, त्यो समूहमै हो। समूह फरक होला, यहाँ हामी काम गरेको साथीहरूको समूह फरक छ, अर्को ठाउँमा काम गरेको साथीहरूको समूह फरक छ, तर पनि समूहमा काम गर्दा धेरै नै फाइदा हुन्छ। मिलेर जाँदाका त फाइदा त अनगिन्ती देखाउँछ। त्यही भएर यो बिबी मार्टको पनि तपाईँ महेन्द्रनगरमा मात्रै सीमित रहनु भएन, झलारी पुग्नु, अतरिया, धनगढी, यो चाहिँ फैलिन्छ होला नि। मेरो व्यक्तिगत सोचभन्दा के भन्छु भने जहिले पनि सोचलाई अलि फराकिलो पार्नुपर्छ, सीमिततामा बस्नु हुँदैन। त्यसको अर्थ एकदमै असन्तुष्टि, त्यसको अर्थ एकदमै आज नै सबै कुरा पाऊँ भन्ने पनि होइन। त्यसले चाहिँ मान्छेलाई कहिलेकाहीँ डिससेटिस्फाई र त्यसैले अब विभिन्न उसका नेगेटिभ इम्प्याक्टहरू पनि पार्छ, डिप्रेसनमै जाने सम्भावना पनि रहन्छ। तर त्यसको अर्थ हामीले सीमितमा बस्नुपर्छ भन्ने पनि होइन। जहिले पनि प्रेजेन्ट अर्थात् वर्तमान धरातललाई बलियो पार्दै एक स्टेप माथि चाहिँ जानुपर्छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो। र मेरो ब्याकग्राउन्ड मैले आफूलाई निहालेर हेर्दा पनि म त्यही कुराले अगाडि बढ्दै गए जसो एक स्टेप अगाडि हेर्दै जाँदा पक्कै एक स्टेप माथि पुग्ने एउटा आधार चाहिँ बन्छ, त्यो हैसियत चाहिँ हुँदै जान्छ, त्यो जोस चाहिँ आउँदै गर्छ भन्ने हो। त्यही भएर सपना त ठुलै देखिहाल्छ, धेरै नै गर्नुपर्छ भन्ने छ सबैतिर। म त अझै भन्छु हाम्रो भर्खरै विकास भइरहेका ससाना सहरहरूमा यसको आवश्यकता छ। हाम्रो पहाडी जिल्लाका धेरै जसो स्थानहरूमा यसको आवश्यकता छ। धेरै ठाउँको मैले व्यक्तिगत रूपमा गएर भिजिट पनि गरिसकेको छु, केही व्यावसायिक रूपले अध्ययन पनि गरिएको छ। धेरै सम्भावनाका क्षेत्रहरू छन् जहाँ चाहिँ हामी यही कन्सेप्टलाई हाम्रा ग्राहकहरूको सहजताका लागि यो सेवा हामी ठाउँ ठाउँमा पुर्याउन सक्छौँ। तर अलिकति अब लगानीको आवश्यकता पर्छ, व्यवस्थापनका कुराहरू हुन्छन्, स्किल म्यान पावर अभावको कुराहरू छ, एकै व्यक्तिले सबैतिर गएर काम गर्न सक्ने अवस्था रहँदैन। यी केही चुनौतीहरूको कारणले गर्दा अब हामी बिस्तारै अगाडि बढ्ने प्रयास चाहिँ गरिरहेका छौँ। पक्कै निकट भविष्यमा धेरै ठाउँमा हामी बिबी मार्टका शाखाहरू पुर्याउने सोचका साथ अगाडि बढिरहेछौँ। यो आफू कलेज पढ्दै ताका ट्युसन सेन्टरबाट सुरु गरिएको उपक्रम बिबी मार्ट, अब यसको आगाहरू तपाईँले अब
चारैतिर फैलिउन् भन्ने अपेक्षाका साथ काम गरिराख्नु भएको छ। त्यो अब एउटा बिजनेसको विद्यार्थी व्यवस्थापनमा अब चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ, हिसाब किताब, आय आर्जन, नाफाघाटाका कुराहरू पढ्दै गर्दाखेरि त्यो भयो, अथवा तपाईँले चाहिँ अब ट्युसन सेन्टर सञ्चालन गर्दाखेरि अतिरिक्त आय त यताबाट राम्रो हुँदो रहेछ भन्ने कुराले तपाईँलाई अब यो क्षेत्रमा लाग्नुपर्छ, जागिरै पनि छोड्ने, एउटा जागिर खानुभयो छोड्नै पर्छ भन्ने निर्णय गर्न पनि त कठिन भयो। अब अहिलेको यो बिबी मार्टको कन्सेप्ट को जन्म अर्थात् यसको बेस ट्युसन सेन्टर नै हो भनेर प्रत्यक्ष रूपमा अमिल्दो पनि हुनसक्छ। तर जीवनलाई पछाडि फर्केर हेर्दा हरेक क्रियाकलाप, हरेक गतिविधिहरूको एउटा सिक्वेन्स, एउटा चेन बन्दै जाँदो रहेछ। पक्कै पनि स्कुल कलेज पढ्दा ताका, त्यस पछाडि बिस्तारै हामीले अब ट्युसन सेन्टरदेखि लिएर त्यो पनि एउटा व्यवसायको सुरुवात थियो भनौँ। साथीहरू मिलेर त्यो काम गर्दा पनि त्यहाँबाट पनि एउटा हौसला आएकै हो। बिस्तारै हामीले एउटा स्कुल सञ्चालनमा ल्यायौँ, त्यहाँबाट पनि एउटा हौसला आएकै हो। अब यी सबै कुराहरू फरक धरातलमा, फरक प्रकृतिको हुँदा पक्कै पनि एउटाको कार्य गराइ अर्कोसँग नमिल्दो देखिन्छ। तर पनि कहीँ न कतै एउटाको सिक्वेन्स अर्कोसित जोडिन्छ। अब अहिले आएर बिबी मार्ट कसरी खुल्यो भन्ने कुरामा सरले भन्नुभएको जस्तो पक्कै नाफाको हिसाबले, आम्दानीको हिसाबले मात्रै त होइन। किनभने ट्युसन सेन्टर खोलेर हामीले ट्युसन पढाइरहँदा पक्कै त्यति बेलाको लागि मेरो आम्दानी धेरै नै राम्रो थियो। जुन मैले ट्युसन सेन्टरबाट जम्प गरेर नेपाल ब्याङ्कमा आउँदा त्यो आम्दानी एकदम हत्तै घटेको थियो। नेपाल ब्याङ्कको पहिलो तलब बुझ्दा ताका बडा गाह्रो लागेको थियो, यो तलबले कसरी सर्भाइभ गर्न सकिन्छ भनेर। त्यो मेरो एउटा ट्युसन सेन्टरमा एउटा क्लास पढाए बाबतको पनि थिएन, एउटा कलेजको पार्ट टाइम 1-2 क्लास पढाएको जतिको पनि थिएन। तर त्यो ट्युसन सेन्टरमा पढाइरहँदा, त्यो कलेजमा पढाइरहँदा भन्दा फरक अनुभव ब्याङ्कमा आयो। पैसा नै महत्त्वपूर्ण हो भनेर म भन्दा पनि भन्दिनँ र हुँदा पनि होइन नै लाग्छ मलाई। ट्युसन सेन्टरमा मेरो त्योभन्दा अगाडिको कलेज लाइफमा स्कुल पढाउँदै गर्दा प्राइभेट स्कुलहरूमा पनि धेरै पढाइयो। त्यहाँको अनुभव एक किसिमको रह्यो नै, जुन जीवनमा केही सिकाइको रूपमा रह्यो। नेपाल ब्याङ्क आउँदा पैसा पक्कै स्वाभाविकले कम हुन गयो, तर एउटा छुट्टै अनुभव र अझै व्यवसायमा जसो नेपाल ब्याङ्कको कर्जा शाखामा बस्दै गर्दा कर्जाका धेरै फाइलहरू दिनरात गरी बनाउँदै गर्दा धेरै बिजनेस नजिकबाट बुझ्ने मौका पाइयो, धेरै व्यवसायीसित अन्तर्क्रिया गर्ने मौका पाइयो। सरले यसरी इन्टरभ्यू लिनुहुन्छ, हामी चाहिँ इन्फर्मली भए पनि गफखाप गर्दै जाँदा धेरै कुराहरू उल्टो हामीले नलेज पाउँदै गयौँ। अब कहीँ कतै मैले पढेका कुराहरू, मैले पढाएका कुराहरूले त यी व्यवसाय गर्न, अन्य कामहरू गर्न सपोर्ट हुन्छ नै। र स्वभावैले नेपाल ब्याङ्कमा काम गरिरहँदा ताका यी यस्ता व्यवसायहरूसँग अन्तर्क्रिया गर्दा, उहाँहरूकै कर्जाका फाइलहरू बनाउँदा र विविध थरीका व्यवसायको एनालाइसिस गर्दा पक्कै यी व्यवसायतिर तानेको हो नै। र यो व्यवसाय सुरु गर्दा एउटा मात्रै मुख्य आधार रहेन भन्नुपर्छ सर। धेरै कुराहरूले संयोग जोडिँदै आउँदा मैले भने जस्तै त्यो स्कुल कलेजदेखि प्राइभेट स्कुल पढाउँदै गर्दा, ट्युसन सेन्टर चलाउँदै गर्दा, स्कुल चलाउँदै गर्दा, ब्याङ्कमा काम गर्दै गर्दा र सँगसँगै अन्य साथीहरूको पनि व्यक्तिगत अनुभव, यो त मेरो मात्रै अनुभव भयो। यसमा त हाम्रो ठुलो टिम छ, उहाँहरूको व्यक्तिगत अनुभवको त यहाँ चर्चै गर्न पाइएको छैन, गरिएकै छैन। उहाँहरूको आफ्नो अनुभव पनि यसमा सम्मिश्रण हुँदै जाँदा एउटा यो साकार स्वरूप अहिलेको आएको छ। तर अहिले नै मैले धेरै नै गरिहालेँ भन्न खोजेको चाहिँ होइन, हामी त सुरुवातमै हो सर, एकदम बेसमै हो, अझै धेरै केही भएको छैन। खालि एउटा के हो भने जो केही गरौँ भन्ने भावको साथ जो युवाहरू केही गर्न खोजिराख्नु भएको छ, तर मलाई चाहिँ धेरै कुराहरूले रोकिरहेको छ भने त्यसको चाहिँ एउटा सानो उदाहरण चाहिँ हामी बन्न सक्यौँ कि या म बन्न सकेँ कि भन्ने चाहिँ हो। तर म यही क्षेत्रमा लागेर धेरै सफल भइहालेँ। ल मेरो जस्तै यो इक्जाम्पल सेट भयो, आउनुहोस् तपाईँहरू भनेर भनिहाल्ने बेला चाहिँ भएको अहिले छैन सर। अब अहिले सुरुवातै भनौँ। तर एउटा के भने युवाहरूलाई चाहिँ जसो मेरै विद्यार्थीहरू, मेरै साथी सर्कलहरूदेखि लिएर अन्यहरूको लागि एउटा सानो उदाहरण चाहिँ हो कि जस्तो चाहिँ आभास हुन्छ। र उहाँहरूलाई म अझै के भन्न चाहन्छु भने गर्नलाई धेरै थरी छ, धेरै काम छ।
केही छैन मैले कामै पाएन भन्न चाहिँ मिल्दैन। हामी आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा जे त्यो धरातलमा उपलब्ध छ त्यहाँबाट हामी धेरै कुरा गर्न सक्छौँ। यहाँ अझै पनि हामीसित जसो मेरै उमेरका मेरै साथीभाइ जस्तो व्यक्तिहरू पनि ल सर हामीलाई पनि यसो जागिर दिनु पर्यो भनेर आउनुहुन्छ। म को र उहाँहरूलाई जागिर दिने? उहाँहरूको आफ्नै क्षमता छ नि, उहाँहरूले आफै गर्न सक्नुहुन्छ नि। केही कुराले रोकिन्न सर, न पुँजी न स्किल। हजुरलाई गर्ने इच्छा छ भने, म गर्छु भन्ने भाव आउँछ भने हरेक कुराहरू संयोग मिल्दै जान्छ। सिक्दै जाने हो, गर्दै जाने हो, तर हाम चाहिँ फाल्नुपर्छ। पोखरीमा हाम फालिएन भने पौडी खेल्न कहिल्यै सिकिन्न। थ्योरिटिकल हामीले जति कुरा जुनसुकै त्यो पौडीबाजका अनुभव सुने पनि कहिल्यै पौडी खेल्न सकिन्न। पौडी खेल्न सिक्नका लागि त हामीले तलाउमा हाम फाल्नै पर्छ। हाम फालेर कहिले अलिअलि डुबिएला, कहिले पानी खाइएला, त्यो सिकाइ हो, त्यो अनुभव हो। त्यहाँबाट मजाले भोलिको दिनमा एक पौडीबाज भएर निस्किन्छ। त्यसले गर्दा हामी सीमिततामा नबसौँ। आफ्नो एउटा कम्फोर्ट जोन भन्छ नि, एकदम आरामदायी। जस्तो मलाई त कुनै बेला मेरो घरको हजुरआमाले भन्नुहुन्छ, तँलाई के कुराले पुगेको थिएन र त अझै यतिका झन्झटहरू लिन्छस्, न खान टाइम छ, न बस्न टाइम छ, न परिवारमा बस्न टाइम छ, किन यतिका गरिरहेछस्? त्यो एउटा कम्फोर्ट जोन थियो जस्तो लाग्छ मलाई। अहिले त्यो कम्फोर्ट जोनबाट जम्प गरेर कुनै फरक ठाउँमा आउँदा के गर्न सके भन्ने कुरा त अहिले भन्न गाह्रो छ। तैपनि एउटा सानो उदाहरण चाहिँ दिन सके र सँगै अलिअलि 2-4 व्यक्तिलाई जो चाहिँ जागिरकै खोजीमा हुनुहुन्छ, जसको क्षमता साँच्चै धेरै छ तर जागिरको खोजीमा हुनुहुन्छ, उहाँहरूलाई अलिअलि भए पनि ल आउनुहोस् है, तपाईँको टाइम हामी लियौँ भनेर उहाँहरूलाई जागिर दिए जस्तो मात्रै गरिएको, त्यतिको सन्तुष्टि हो। बाहिर अब अरूले हेर्दाखेरि अलि अप्ठ्यारो जस्तो लागे पनि तपाईँले त मनैदेखि यो रोजेको कुरा, यसमा त आनन्द होला नि। पक्कै एउटा के हुँदो रहेछ भने व्यक्तिलाई अरूले अराएको काम जहिले पनि गाह्रो, जतिसुकै सजिलो भए पनि, तर आफूले रोजेको काम चाहिँ साह्रै सजिलो, साह्रै मजा लाग्ने। यो मेरो अनुभव, सायद सबैको यही अनुभव हुनुपर्छ भन्ने हो। जहाँ आफ्नो खुसीका लागि, आफ्नो इच्छाका लागि आफूले मेहनत गर्दा त एउटा छुट्टै सन्तुष्टि चाहिँ पाउँछ। त्यहाँ चाहिँ न दिनरात भनिँदो रहेछ, न थकान भनिँदो रहेछ, न असन्चो भनिँदो रहेछ। मैले चाहे भने पछाडि, मैले सोचेँ भने पछाडि मेरो खुसीका लागि म जे पनि गर्न तयार हुँदो रहेछु भन्ने चाहिँ मेरो बुझाइ, मेरो सिकाइ रह्यो। एसी सहितको आरामदायी कोठामा 10 to 4 गर्दा को कम्फर्ट, हजुर, बीच पनि थकाइ हुन्थ्यो होला नि, तर अहिले अब दगुली राख्नु भएको छ। हजुर, त्यसमा त त्यो खुसी, त्यो अवस्था र यो अवस्थालाई त मापन सन्तुष्टिका हिसाबले व्यक्तिगत नसकेला नि। पक्कै दुईटै क्षेत्रको म त यसो भन्छु, हिजो गरेको काम मैले त के गरेछु, यो त तुच्छ काम रहेछ भनेर म कहिले पनि भन्दिनँ सर। त्यो त आरामदायी, एकदम झनै राम्रो पनि थियो। र मैले हिजो गरेको काम छोडेर आउँदा यो आजको काम चाहिँ धेरै राम्रो, हिजोको काम चाहिँ नराम्रो भन्नु पनि हुँदैन भन्ने हो। किनभने हिजो म त्यो ठाउँमा थिएन भने पक्कै यो ठाउँमा पुग्दैन थिएँ होला। कुनै माथिल्लो तला चढ्दै गर्दा भर्याङको हरेक स्टेपको एउटा महत्त्व हुन्छ नि। त्यसै गरी मैले मेरो जीवनमा गरेका हरेक क्रियाकलापलाई त म त्यही भर्याङको खोडकिला जस्तै मान्छु। त्यसले गर्दा त्यो पनि रमाइलो थियो, त्यो पनि सहज थियो, त्यो झनै सहज थियो कि जसो पनि लाग्छ। अब अहिले आउँदा सहजताका हिसाबले यो पनि नराम्रो छैन। यहाँ चाहिँ व्यक्तिगत आफ्नो एउटा स्वतन्त्रता छ। हामी आफूले कुनै गर्नु खोजेका कुराहरूलाई सहज रूपले प्रयोग गर्न पाइरहेछौँ होला। हरेक कुरा म पूर्ण हो भन्न सक्दैन, मैले सबै कुरा सिकेको छु भन्ने पनि होइन। सिक्दै जाँदा गर्दै जाँदा केही गल्तीहरू हुन्छ, तर पनि आफ्नो गराइ र अरूले गराउनमा चाहिँ फरक अनुभव चाहिँ पक्कै हुँदो रहेछ, जुन अनुभव चाहिँ मैले हरेक क्षणमा पाइरहेको छु। आदरणीय श्रोता, यहाँहरूले नागरिक सवालमा कुराकानी गरिराखेको सुनिराख्नु भएको छ देवेन्द्र ऐरसँग। उहाँ बिबी मार्टका प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरिराखेको छु। लकडाउनभन्दा अगाडि सुरु गर्नुभएको उहाँको व्यवसाय महेन्द्रनगरमा स्थापना भएको झन्डै 1 वर्ष पुगेको उहाँले चाहिँ बताइसक्नु भएको छ। झलारीमा, अतरियामा र अहिले धनगढीको शहीद गेट नजिकै बिबी मार्ट खुल्ने क्रममा छ।
त्यसबाट बिबी मार्ट भन्ने बित्तिकै डिपार्टमेन्टल स्टोर हो भन्ने कुरा यहाँहरूलाई भनिराख्नु परेन र अब यो व्यवसाय गर्दाका अनुभव र अनुभूति हामीले आदान प्रदान गरिराखेका छौँ। मैले उहाँबाट तपाईहरू जो व्यवसाय गर्न उत्सुक हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँको लागि एउटा यो प्रेरणादायी, उहाँका कुरा, देवेन्द्र सरका कुरा प्रेरणादायी हुन सक्छन् भन्ने मलाई लागेको छ। बिबी मार्टका प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ बिबी मार्ट महेन्द्रनगर, कञ्चनपुरको झलारी, अतरिया र धनगढीको चटकपुर शहीद गेट नजिकै उहाँहरूले यो नयाँ वर्षको वैशाख महिनाभित्रै सञ्चालन गर्ने लक्ष्यका साथ तीव्र तयारी गरिराख्नु भएको छ। मैले एउटा युवा त्यसपछि यो सहकार्यमा फेरि आफू जस्तै अन्य युवाहरूसँग सहकार्य गरेर एउटा ठुलो चेनको कन्सेप्टमा व्यवसाय सुरु गर्न लाग्नुभएको उहाँको अनुभवहरू अन्य युवाहरूका लागि पनि प्रेरणादायी हुन सक्छन् भनेर संवाद गरिराखेको छौँ। पुनः स्वागत छ सर यहाँलाई। धन्यवाद सर। यो अहिले अब मार्ट यो चाहिँ डिपार्टमेन्टल स्टोरको कन्सेप्ट चाहिँ निकै विस्तृत र व्यापक हुँदैछ सहरी क्षेत्रमा, खास गरेर महेन्द्रनगर, धनगढी लगायत अन्य सहरहरूमा। यो तपाईँहरूको साजसज्जै महँगो हुन्छ, फेरि कर्मचारी त्यत्तिकै उहाँहरूलाई तलब खुवाउनुपर्छ, एसी लागेको हुन्छ। यस्तो स्थितिमा अब सिसा लगाएको हुन्छ, बाहिरबाट हेर्दा निकै महँगो पर्छ कि भन्ने पनि ग्राहकहरूमा हुन्छ होला। त्यही भएर तपाईँहरूलाई अलि सस्टेन गर्न गाह्रो छैन यो उसमा? सरले भन्नुभयो जस्तै पक्कै हाम्रो यी व्यापारलाई हेर्दा दुई किसिमले बाँड्ने चलन छ। एउटा ट्रेडिसनल बिजनेस भन्छ, अर्को चाहिँ मोडर्न। ट्रेडिसनल बिजनेस भनेको सरले भन्नुभयो जस्तै किराना पसलदेखि लिएर अन्य जो चाहिँ सामान्य हामी पर्चेस गर्न जान्छौँ, साउजीले हामीलाई केही दिनुहुन्छ, हामी पे गरेर निस्किन्छौँ। सानो स्पेस हुन्छ, थोरै सामानहरू हुन्छ, सिङ्गल व्यक्ति या एक दुईजना बसेको हुन्छ। पक्कै उहाँहरूको लागत कम हुन्छ, धेरै जसको आफ्नै घरमा हुन्छ, भएन भने एउटा सानो स्पेसमा सानो सटरमा सुरु गरेको हुन्छ। थोरै लगानीमा काम गर्ने भएकोले पक्कै उहाँको लागत कम भयो जसो चाहिँ देखिन्छ, उहाँहरूले सस्तो दियो कि भन्ने जसो पनि देखिन्छ। त्यो बिजनेसको एउटा विशेषता भयो। अब अर्को रह्यो मोडर्न बिजनेस। मोडर्न बिजनेस जहाँ चाहिँ थरीथरीका वस्तुहरू, थरीथरीका सेवाहरू एकै छानामुनि एउटा प्रक्रियाबद्ध रूपमा क्षेत्रहरू छुट्याएर धेरै कर्मचारीहरूको व्यवस्था गर्नुपर्ने, कम्प्युटरको व्यवस्था गर्नुपर्ने, स्पेसल सफ्टवेयरहरू आवश्यक पर्ने, अब त्यसलाई चाहिँ अलि सजावट पनि गरिरहनु पर्ने भएकोले यो चाहिँ मोडर्न बिजनेस। अब यसको फाइदा बेफाइदामा अहिले हामी जाउँला। अब दुईवटा कुरामा फरक के रह्यो त भन्दा ट्रेडिसनल बिजनेसमा स्वभावैले लागत कम जसो देखियो, मोडर्न बिजनेसमा लागत अलिक बढी देखियो, सजावटहरू अलिक बढी भयो। यसले गर्दा ग्राहकमा चाहिँ घुमिफिरी आखिर हाम्रै टाउकोमा ल्याउने त हो नि। यिनीहरूले त्यो एसीको पैसा नि हामीमै जोड्ने हो, त्यो सिसा लगाएको नि हामीमै जोड्ने हो, त्यो कम्प्युटर राखेको नि हामीमै जोड्ने हो, त्यो कर्मचारी राखेको नि हामीमै जोड्ने हो भन्ने स्वभावैले पर्न जान्छ। तर व्यवहारमा यो ठ्याक्कै उल्टो हुन्छ। लागत हाम्रो डिपार्टमेन्ट स्टोर या मोडर्न बिजनेसमा अलिक बढी देखिए पनि मोडर्न बिजनेसमा हुने भनेको अलिक ठुलो मात्राको कारोबार हो, अलिक धेरै थरीको प्रोडक्टहरू। किराना पसलमा सामान्य ट्रेडिसनल टाइपको किराना पसलमा कुनै व्यक्ति चियापत्ती किन्न गयो भने साउजी चियापत्ती दिनु न भनेर लिएर जाने हो। उसलाई अरू सामान नदेखिएको हुन्छ, नदेखाएको हुन्छ, न उसलाई चाहिँ किन्नु भन्ने भाव उत्पन्न हुन्छ। तर मोडर्न बिजनेस जसो अहिले डिपार्टमेन्ट स्टोरहरूकोमा जाने हो भने त्यहाँ हरेक कुराहरूलाई यसरी आकर्षक रूपले राखिएको हुन्छ। व्यक्तिहरू एउटा किन्न गएको पक्कै दुई चारवटा अरू किनेर ल्याउँछ। मैले त यो व्यक्तिगत ग्राहकहरूसँगको अन्तर्क्रियाबाट बुझेको। म त यो मात्रै किन्न आएको, यहाँ त के किनेर लग्यो भन्ने चलन हुन्छ। यसले के भयो भने त्यो आकर्षक सजावटदेखि लिएर अन्य कुरा हुन्छ, उसलाई चाहिँ त्यो अनावश्यक किने भन्ने होइन, आवश्यकै चिज किनेको हुन्छ तर बिर्सिरहेको हुन्छ, माइन्डमा हुँदैन। यसले गर्दा स्वभावैले उसले हेर्न पायो, छान्न पायो, हरेक कुराहरूलाई उसको मूल्यहरू, मितिहरू, उपभोग मितिदेखि लिएर हरेक कुराहरू हेर्न पाउँदा व्यक्तिलाई एउटा छुट्टै सन्तुष्टिको अनुभूति हुन्छ नै। र कसरी सस्तो हुन्छ, कसरी कम लागतमा हुन्छ भन्ने कुरामा स्वभावैले किराना पसलमा एक सामान बेचिरहेको बेला पक्कै डिपार्टमेन्ट स्टोरमा त्योभन्दा बढी सामान बेचिरहेको हुन्छ। किराना पसलले जुन
मूल्यमा सामान किनिरहेको हुन्छ, पक्कै त्योभन्दा सस्तो मूल्यमा डिपार्टमेन्ट स्टोरले किन्न सक्छ। किन त भन्दा उसको त पर्चेसिङ पावर हाई हुन्छ नि, उसले बढीभन्दा बढी सामान एकै लटमा उठाउन पाउँछ नि। त्यसले गर्दा जसो म विक्रेता हो, मैले एक सामान किन्ने र 10वटा सामान किन्न आएको व्यक्तिलाई, पक्कै 10वटा सामान किन्न आएको व्यक्तिलाई बढी भ्याल्यु दिन्छु, बढी टाइम दिन्छु, बढी सस्तो दिन्छु। यसले गर्दा डिपार्टमेन्ट स्टोरले किन्दा पनि सस्तोमा र सामान पनि धेरै थरी सामान एकै ठाउँबाट बेच्दा ग्राहकलाई स्वभावैले चाहेको अवस्थामा सस्तो मूल्यमा दिन सक्छ। र आजको दिनमा विश्व परिवेशमा हेर्ने हो भने, मूल्यको आधारमा, किनमेलको आधारमा हेर्ने हो भने डिपार्टमेन्टल स्टोरहरू नै सबैभन्दा सस्तो मूल्यमा सामान उपलब्ध गराउन सकिरहेको छ, न कि ट्रेडिसनल बिजनेस अर्थात् हाम्रो किराना पसल र अन्यहरू। बिस्तारै यो ट्रेन्ड चेन्ज हुँदै गइरहेको छ। नेपालको हकमा हामी काठमाडौँमा अहिले ससानो के अरे बजारमा पनि ससानो मार्टहरू, डिपार्टमेन्ट स्टोरहरू, सुपर मार्केटहरू सञ्चालनमा आएको देखिरहेछौँ। त्यसै गरी अन्य सहरतिर पनि यो बढ्दै गइरहेको छ। सुदूरपश्चिममा केही समय भयो, केही वर्ष यता राम्रै प्रयास भइरहेको छ। धेरै डिपार्टमेन्ट स्टोरहरू खुलिसकेको छ, मोडर्न बिजनेसको कन्सेप्ट आइसकेको छ। अब विश्व परिवेशमा हेर्ने हो भने त विश्वको सर्वाधिक ठुलो वालमार्टले अहिले विश्वमा हजारौँ शाखाहरू मार्फत सेवाहरू दिइरहेको छ। अब एउटै अनरसिप अन्तर्गत, एउटै कम्पनी अन्तर्गत हजारौँ शाखाहरू खोल्दा पक्कै पनि उनीहरूले दिने सेवाहरू त उत्कृष्ट हुन्छ नै। र डिपार्टमेन्ट स्टोर भइसके पछाडि यहाँ चाहिँ ग्राहकको सन्तुष्टिलाई बढी ध्यान दिनुपर्छ भन्ने हो। किनभने जबसम्म ग्राहक सन्तुष्ट हुँदैन, फर्केर आउँदैन। र ग्राहकलाई हामीले सन्तुष्ट पार्न सकेनौँ भने पक्कै हाम्रो व्यवसायको सार नै हराउँछ। हामीले के गर्न खोजेको त्यो कुरा रहँदैन। यसले गर्दा ग्राहकलाई प्रायोरिटीमा राखेर, ग्राहकलाई माथि राखेर हामीले दिने सेवाहरू उत्कृष्ट हुनैपर्छ। यो भएन भने त्यो व्यवसाय लङ लास्टिङ अर्थात् लामो समय जाँदैन, टिक्दैन। बिबी मार्टले के अब सामग्रीहरू चाहिँ उपलब्ध गराउँछ ग्राहकका लागि? सर, डिपार्टमेन्ट स्टोर, सुपर मार्केट, मार्ट भने पछाडि यहाँ सामान राख्ने असीमितता हुँदो रहेछ। जे पनि जुन स्वरूपमा पनि बिक्री गर्न सकिँदो रहेछ। अब एउटै लाइसेन्स अन्तर्गत, सरकारको एउटै लाइसेन्स अन्तर्गत हामी धेरै थरी वस्तुहरू बिक्री गर्न सक्छौँ। अब मार्ट, डिपार्टमेन्ट स्टोर, सुपर मार्केट भनिसके पछाडि सबैजसोले ग्रोसरी अर्थात् हाम्रा घराइसी सामानहरू, हाम्रो खाद्य सामग्रीहरूमा सबैले फोकस गरेकै छ। हुनैपर्छ। बेस नै डिपार्टमेन्ट स्टोरको किराना सामग्रीहरू हो, घराइसी सामग्री हो। अब त्यस अलावा हाम्रो बिबी मार्टमा चाहिँ हामीले चाहिँ किराना सामान, लिकरहरू, हजुरको इलेक्ट्रोनिक आइटमहरू, अनि लुगा कपडाहरूदेखि लिएर अब हाम्रो चाहिँ बिबी मार्टको एउटा छुट्टै कन्सेप्ट के छ भने, हरेक डिपार्टमेन्ट स्टोर, हरेक बिबी मार्टमा एउटा चाहिँ कफी हाउस रिफ्रेसमेन्टका लागि हुनुपर्छ भनेर हामीले महिनाहरूबाट आधुनिक कफी अर्थात् हाम्रो त्यो सिड कफीहरूलाई हामीले आधार बनाएर कफी हाउसको पनि थालनी गरेका छौँ, जुन धनगढीमा छिट्टै यहाँको ग्राहकहरूले कफीको स्वाद लिन पाउनुहुन्छ। त्योसँगै हाम्रो ग्रोसरी भयो नै, इलेक्ट्रोनिक आइटम भयो नै, अनि लुगा कपडामा पनि हामी गइरहेका छौँ। अब इलेक्ट्रोनिक आइटममा भने पछाडि धेरै थरी हुन्छ। अब होम अप्लाइन्सेसहरू हामीलाई चाहिने इलेक्ट्रिक केटलहरू, हाम्रो राइस कुकरहरू, आइरनहरू, अनि वासिङ मेसिनहरू, टिभी फ्रिजहरूदेखि लिएर यी कुरा भए नै। र थप हामीले के अरे धनगढीको आउटलेटमा चाहिँ मोबाइल फोनहरू पनि एड गरिरहेका छौँ। अब इलेक्ट्रोनिक त अथाह हुने भएकोले यी सेवाहरू चाहिँ हामी सहज रूपमा ग्राहकलाई उपलब्ध गराउँछौँ। र अब बिबी मार्टको एउटा मेन थिम छ, मेन भाव छ, भ्याल्यु एन्ड भेराइटी म्याटर्स। अर्थात् हरेक ग्राहकका लागि समयको बचत र वस्तुको उपयोगिता दुईटै कुराको महत्त्व रहन्छ। त्यही कुरालाई आधार बनाएर बिबी मार्टले सेवा दिइरहेको छ। ग्राहकको हरेक समयको हामी कदर गर्छौँ। उहाँहरूको हरेक सेकेन्ड, हरेक मिनट महत्त्वपूर्ण छ। उहाँहरूको आफ्नो व्यस्तता छ, आफ्नो केही महत्त्वपूर्ण काम गर्नुपर्ने छ भने हामी सकेसम्म कमभन्दा कम समयमा हामीले सर्भिस उपलब्ध गराउने, उहाँहरूलाई धेरै कुर्नै नपरोस्, उहाँको इच्छाअनुसार उहाँले बस्न पाउनुभयो, तर हाम्रो कारणले गर्दा उहाँलाई वेटिङमा राख्नु नपरोस् भनेर चाहिँ हामी एउटा समयमा आधार बनाएर छोटो समयमा उहाँलाई पूर्ण सन्तुष्टिको सेवा दिने र अर्को उहाँहरूले लगेको वस्तु सेवा जुन बिबी मार्टबाट पाउनुहुन्छ त्यो भ्यालुएबल होस्,
त्यो उहाँले गर्दै होस्, मैले चाहिँ के पाएँ भनेर फर्केर हेर्दा वा मैले केही पाएँ, साँच्चै बिबी मार्टबाट ल्याएको सामानमा मलाई चाहिँ सन्तुष्टि पायो भन्ने कुरा होस्। र केही गरी त्यो वस्तु हामीले उत्पादन गरे त होइन, केही सेवा हामीले दिएको हो, वस्तु हामीले आफूले उत्पादन गरे त होइन, धेरै कुरा त्यो वस्तुको बारेमा हामीलाई जानकारी नहुन सक्छ, त्यसमा कहिलेकाहीँ कुनै कमी कमजोरीहरू त्रुटिहरू रहन सक्छन् भने ग्राहकलाई त हामी के भन्छौँ भने त्यो वस्तुमा यदि कुनै पनि तपाईँको गुनासो रह्यो, कुनै पनि असन्तुष्टि रह्यो भने त्यो सामान तुरुन्तै हामी कहाँ पुर्याइदिनुहोस्, हजुरलाई चाहिन्छ अर्को सामान पाउनुहुन्छ, होइन फिर्ता गर्नुहोस्, हजुरको तिरेको मूल्य हजुरले फिर्ता पाउनुहुन्छ। सप्लायरसँग उत्पादकसँग हामीले डिल गर्नुपर्ने कुरा हामी गर्दै गरौँला, उहाँहरूले फिर्ता लिनुहुन्छ ठिक छ, होइन भने त्यो नष्ट गर्ने जिम्मा बिबी मार्टको हुन्छ। तर ग्राहक चाहिँ ग्राहकले तिरिसकेको मूल्यको उचित भ्याल्यु पाउनुपर्छ, उचित मूल्य चाहिँ पाउनुपर्छ भन्ने कुरा चाहिँ हामी चाहिँ प्रतिबद्ध छौँ। ग्राहकले तिरेको मोलको उचित मूल्य चाहिँ हुनुपर्छ, अर्थात् उसले पे गरेको प्राइसको सही भ्याल्यु चाहिँ पाउनुपर्छ भन्नेमा चाहिँ हामी कटिबद्ध छौँ। यसमा चाहिँ जहिले पनि ग्राहकलाई हामी माथि राखेर चाहिँ काम गर्छौँ। त्यसले गर्दा ग्राहकको सन्तुष्टि हाम्रो अर्को महत्त्वपूर्ण पाटो रहन्छ। स्थानीय उत्पादन जो स्थानीय स्तरमै उत्पादित हुन्छ त्यस्तो सामग्रीले पनि प्राथमिकता पाउँछ, तपाईँहरूले खरिद गरेर एकदमै वितरण गर्नुहुन्छ? मेरो माइन्डबाट पनि हटिसकेको, सायद क्वेसन आउँदैन भनेको सरले एकदम राम्रो क्वेसन गरिदिनु भयो। स्थानीय उत्पादनले स्थानीय सेवाले स्पेस पाउनुपर्छ, स्थान पाउनुपर्छ। बिबी मार्टले त्यसलाई जहिले पनि प्रायोरिटीमा राख्छ। म त जो पनि स्थानीय तहमा उत्पादन भइरहेका कुराहरू छ, वस्तु सेवाको जिम्मा तपाईँ लिनुहोस्, त्यो वस्तु कतिको सहज हुन्छ ग्राहकका लागि त्यो तपाईँहरू जिम्मा लिनुहोस्। स्पेस उपलब्ध गराउने कुरामा बिबी मार्ट तपाईँहरूलाई प्रायोरिटीको साथ उपलब्ध गराउँछ। मल्टिनेसनल ब्रान्ड त आफै चल्ने कुरा हो सर। आजको दिनमा कोलगेटलाई मार्केटिङ गरेको हामी साह्रै थोरै पाउँछौँ। त्यो मेरो सामान बेचिदिए भनेर कोलगेटको प्रतिनिधि हामी कहाँ आउने होइन। र त्यो मैले एकजनालाई नबेच्दैमा त्यो कोलगेट कम्पनीलाई कुनै खासै गाह्रो पर्ने पनि होइन, ग्राहकलाई नि कुनै गाह्रो पर्ने कुरा होइन। हरेक पसलमा हरेक ठाउँमा त्यो पाइने कुरा हो। मैले कोलगेटकै स्किप गरेँ, एउटा उदाहरण, फेरि कसै अरूलाई आपत्ति नरहोस्, यो मैले एउटा अलि हाई लेभलको ब्रान्डको कुरा गरेँ। अब कुनै एउटा लोकल उत्पादन यहाँ छ भने त्यसले त स्थान पाउनु पऱ्यो नि सर। त्यो उद्यमीले त म केही गरौँ भनेर आएको छ भने पछाडि उसले त स्थान पाउनु पऱ्यो नि, त्यो वस्तुले स्थान पाउनु पऱ्यो नि। भने पछाडि त्यस्तो उद्यमी हुनुहुन्छ भने कृपया आउनुहोस्, बिबी मार्टको कुनै पनि शाखामा भिजिट गर्नुहोस्। हामी सम्बन्धित व्यक्तिहरू त्यहाँ रहन्छौँ नै। केही गरी त्यहाँबाट त्यति राम्रो रेस्पोन्स आएन भने नम्बर लिनुहोस्। हरेक शाखामा मैले व्यक्तिगत नम्बर उपलब्ध गराउन सबै साथीहरूलाई रिक्वेस्ट गरेको छु। तपाईँहरूले व्यक्तिगत नम्बर पाउनुहुन्छ। प्रत्यक्ष त्यहाँबाट समाधान भएन भने मलाई कल गर्नुहोस्, हाम्रो टिमलाई कल गर्नुहोस्। मजाले तपाईँको सामानले स्थान पाउँछ, स्थान पाउनुपर्छ, त्यो अधिकार हो। लोकल प्रोडक्टले हामीले परिचय दिएन भने कहाँ गएर स्पेस पाउने? पहिला त लोकल स्थानमा, लोकल ठाउँमा लोकल कन्ज्युमरलाई त्यो प्रोडक्ट उपलब्ध हुनु पऱ्यो नि, त्यो सेवा उपलब्ध हुनु पऱ्यो नि, अनि पो त्यो अरू ठाउँमा जाने हो भने पछाडि जो पनि अब लोकल प्रोडक्ट भने पछाडि के भन्ने कुरामा म केही कुराहरू भने, केही लोकल कसैले टपरी बनाउनुहुन्छ, कसैले कुनै नेपकिन बनाउनुहुन्छ, कसैले अगरबत्ती बनाउनुहुन्छ, कसैले कुनै अन्य अचार बनाउनुहुन्छ, कुनै भनौँ बाँस बेतका सामानहरू बनाउनुहुन्छ भने आउनुहोस् कृपया, हामी स्पेस दिन तयार छौँ। तर केही कुरा प्रक्रिया चाहिँ पुर्याउनु पर्छ। हामी करको दायरामा छौँ, हामी हरेक कारोबारको कर तिर्ने गरी मार्केटमा आछौँ भने हाम्रो लेभल अनुसारको करको दायरामा भएर आइदिनुहोस्। बिना बिलको सामानहरू हामी एक्सेप्ट गर्नै सक्दैनौँ। भ्याट लाग्ने कुराहरूमा भ्याट फर्म भएरै आइदिनुहोस्। भ्याट फ्री आइटमहरू पनि धेरै छन् हस्तकलाका, तिनीहरूमा सामान्य एउटा पान फर्ममा दर्ता भएर पनि आउनुहोस्। तपाईँहरूलाई हामी मजाले स्पेस दिन्छौँ। यो विशेषता हो, यो हुनैपर्छ, सबैले गर्नुपर्छ। बिबी मार्टले त प्रायोरिटीका साथ गर्छ नै भन्ने हो। एउटा यो दैनिक उपभोग्य वस्तुको मार्टहरू धेरैले सञ्चालन गरेको र अर्को महत्त्वपूर्ण पार्ट चाहिँ छुटेको छ, ग्रिन ग्रोसरको तरकारी। त्यो पनि हामीले छलफल गर्न छुटाएको विषय हो। तरकारी बिबी मार्टको हरेक शाखामा पाउनुहुन्छ हाम्रो ग्राहकहरूले। तरकारी फलफुल कहीँ पनि छोड्दैन।
महेन्द्रनगरमा हामीले सुरुवात गर्दा नजिकै सब्जी मन्डी छ, नजिकै अन्य पसलहरूमा पनि तरकारी पसल मात्रै पर्याप्त छ। त्यो सानो बजारमा तरकारी ल्याउँदै नबेचेको तरकारी फाल्दै पैसा बर्बाद गरिएको छ। अन्य हाम्रो कर्मचारी, अन्य हाम्रो साथीहरूले यसलाई चाहिँ अलि स्किप गरे हुन्थ्यो, यसलाई चाहिँ हटाए पनि हुन्थ्यो, यो हाम्रो अलि फोहोर पनि भयो भन्नुहुन्थ्यो भनौँ। अब अहिले त लगभग हाम्रो एउटा लेभलमा आइसक्यो। प्रत्येक दिन ल्याएको तरकारी हामीले म्याक्सिमम फालेको पनि अवस्था छ सुरुवाततिर। तर बिस्तारै हामीले त्यसलाई कन्टिन्यू गऱ्यौँ, थोरै मात्रामा ल्यायौँ, सस्तो मूल्यमा दियौँ, बेचिएको बेच्यौँ, नबेचिएको पर्सनल कन्जम्सन सकिए जतिको गऱ्यौँ। अब सबै सकिने कुरा पनि भएन, बिग्रेर गयो, फालेर। तर त्यो हुनुपर्छ भन्ने हो मेरो व्यक्तिगत धारणा पनि त्यही हो। यो कुरा हुनुपर्छ। भान्साको लागि चाहिने दाल चाहिँ हामीले मार्ट डिपार्टमेन्ट स्टोरबाट किन्नुपर्ने, त्यही मसला त्यहाँबाट किनेर ल्याउनु पर्ने। तर तरकारी किन्न चाहिँ अर्को पसलमा किन? हामीले भन्दा चाहिँ सबै किसिमका सेवाहरू एकै छानामा नि दिने भन्ने, अनि तरकारी चाहिँ किन हटाउने, फलफुललाई चाहिँ किन हटाउने, किन नराख्ने? किनभने झन्झटिलो छ, रिस्क धेरै छ, बिग्रिन्छ भने त्यो अनुसारको के व्यवस्थापन गर्न सकिन्छ। अलि लगानी थप लाग्छ। अहिले त आधुनिक रेफ्रिजरेटरहरू छ, त्यस्ता चिसान केन्द्रहरू बनाउन सकिन्छ। अलिक लागतको कुरा हो। अलिकति हामीले लागत थप गरेर फ्रेस तरकारी फलफुलहरू ग्राहकले पाउँछ नि, त्यो कुरा चाहिँ हामीले आधार बनाउनै पर्छ। म त हरेक जसो यो मार्ट डिपार्टमेन्ट स्टोर सुपर मार्केट जो पनि सञ्चालन गरिराख्नु भएको छ या गर्ने तयारीमा हुनुहुन्छ या त्यस्तो मुड बनाइराख्नु भएको छ भने तरकारी कृपया नछुटाउनुहोस्। तरकारी फलफुल पनि हुनुपर्छ। अनि पो हामीले भन्न पायौँ भान्सामा चाहिने सबै कुराहरू हामी दिन सक्छौँ भनेर। बरु इलेक्ट्रोनिक आइटममा नजानुहोस्, लुगा कपडामा नजानुहोस्, अन्य थप्सेहरूमा नजानुहोस्। ग्रोसरी राख्नुहुन्छ भने तरकारी राख्नुहोस् न। अलिक चुनौती छ, अलिक लागत बढी पर्छ। एउटा तरकारी पसलले व्यवस्थापन गरे जस्तो भन्दा हाम्रो अलिक थप लागत पर्छ, तर पनि गर्नै पर्छ। र ग्राहकले पनि त्यो माग गरिदिनुहोस्। अनि पो पूर्ण रूपको एउटा सुपर मार्केट डिपार्टमेन्ट स्टोरको सुरुवात हुन जान्छ। यो चाहिँ पेसा व्यवसाय अथवा उद्यमशीलता त गर्ने, काम त गर्ने कसरी होला कन्सेप्ट छ। पैसा नभएर नि गाह्रो हुन्छ भन्ने कुरा आउँछ नि युवाहरूबाट, त्यही भएर विदेशिनुपर्ने बाध्यता छ। पैसा नभइकन पनि गर्न सकिन्छ र? सकिन्छ। कसरी? मैले छोटो आन्सर सरको दिँदा सकिन्छ भने कसरी भन्ने कुरामा अहिले त हाम्रो अगाडि धेरै अवसरहरू छन्, धेरै सहयोगी हातहरू छन्, मात्र हामीले त्यो पहिलाउन सक्नुपर्छ। र सँगै मैले के जोडेँ भने विश्व परिवेशमा जति पनि ठुल्ठुला कम्पनीहरू आज स्थापना भएका छन्, जसले चाहिँ ठुलो कारोबारहरू गरिरहेको छ, पक्कै उहाँहरूको ब्याकग्राउन्ड हेऱ्यौँ भने 10 जनामा 7-8 जनाको ब्याकग्राउन्ड आर्थिक रूपले सामान्य, गरिब या केही पनि आर्थिक पहुँच नभएको व्यक्तिहरू, सीमित केही व्यक्तिहरू मात्रै ब्याकग्राउन्ड, उहाँहरूको फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति उद्योगपति, अलिकति धनाढ्य प्रवृत्ति ब्याकग्राउन्डबाट आएको। धेरै सफल व्यक्तिहरूको ब्याकग्राउन्ड हेर्ने हो भने आर्थिक हैसियत त्यस्तो साह्रै राम्रो भएको देखिँदैन। अब टाढा किन जानु, नेपालमै हेर्ने हो भने पनि नेपालका धेरै उद्योगी व्यवसायीहरूको विगत हेर्ने हो भने उहाँहरू पर्याप्त सम्पत्ति भएर, पर्याप्त धन सम्पत्ति भएर सुरु गरेको व्यवसाय होइन। व्यवसाय आफैमा के हो त भनेर भन्दा बढाउँदै जाने हो, गर्दै जाने हो, हामीले उत्पादन गर्दै जाने हो, बढ्दै जान्छ भन्ने हो। अब हुँदै नभएको बेला कसरी सुरु गर्ने भन्ने कुरामा हामी सहयोगी हातहरू, जो अघि मैले एउटा शब्द राखेको थिएँ सहयोगी हातहरू, त्यो सहयोगी हात को हुनसक्छ भन्ने कुरा हामीले पहिल्याउँदै जाने हो, हेर्दै जाने हो। सरकारले त्यत्रो स्वरोजगार कार्यक्रमका लागि बजेट छुट्याएको छ। अस्ति म एउटा न्युज पढिरहेको थिएँ, सरकारको त्यो बजेट नै फ्रिज भयो अरे, त्यो बजेट नै उपयोग भएन अरे। हुन त हाम्रा केही नीति नियमका कुराहरू होला नि, त्यतातिर हामी नजाउँ, त्यो बेग्लै बाटो भयो। त्यो कारणले गर्दा पनि पाउनुपर्ने व्यक्तिले नपाएको, पुग्नुपर्ने ठाउँमा नपुगेको, दिनुपर्ने व्यक्तिले शङ्का गरेको हुनसक्छ। तर हामी साँच्चीकै व्यवसाय गर्ने हो भने त्यो पनि एउटा आधार हुनसक्छ। त्यो बाहेकका अन्य धेरै आधारहरू छन्। नेपाली त्यस्तो भाग्यमानी मान्छे छ जोसँग हरेक व्यक्तिसँग जग्गा छ। हुन त हामी यहाँ सुकुम्बासी भनेर धेरै व्यक्तिहरू हुनुहुन्छ भन्ने सुनिन्छ, तर पनि कहीँ न कतै हाम्रो पुर्खाले आर्जेको कुनै न कुनै जग्गाको टुक्रा चाहिँ छ। पहाडमै किन नहोस्, कुनै दुर्गम ठाउँमा किन नहोस्,
तराईमै छ भन्ने होइन, काठमाडौँकै उपत्यकामा छ भन्ने होइन, कहीँ न कतै जग्गा त छ नि। ब्याङ्कहरू अहिले ऋण दिनको लागि तयार भएर बसेको छ। हाम्रो कन्सेप्ट हुनु पऱ्यो, हाम्रो सोच हुनु पऱ्यो, हामी यो गर्ने भन्ने भावले अगाडि बढ्नु पऱ्यो। ब्याङ्कहरू तयार छ। अनि त्योसँगै हाम्रो साथी सर्कलदेखि लिएर अन्यहरू हुनसक्छ। विश्वासमा लिनुहोस् न, अर्काको खल्तीको पैसा तान्न सहज त छैन, तर विश्वास दिन सक्नु पऱ्यो। मेरो कन्सेप्ट यो हो भनेर बुझाउन सक्नु पऱ्यो। सकिन्छ उहाँहरूलाई पनि सँगसँगै लग्नुहोस्। धेरै तरिकाले नेपालमा यति धेरै व्यवसायहरू छन् जो 1 रुपियाँ नहुँदा पनि 100% डेब्ट अर्थात् 100% ऋणबाट सुरु गरेको व्यवसाय अहिले नेपालको लिडिङ बिजनेसहरू छ। उहाँहरूको ब्याकग्राउन्ड पढ्नुहोस्, उहाँहरूको अनुभव सिक्नुहोस्। अहिले यत्रो प्लेटफर्म छ, युट्युब छ, अनलाइन प्लेटफर्महरू छन्, हजुरहरूले जस्ता सञ्चालन गरेका कार्यक्रमहरू धेरै छन्। उहाँहरूबाट प्रेरणा लिनुहोस्, उहाँहरूबाट आइडिया लिनुहोस्। अब मैले ठ्याक्कै यही काम गऱ्यो भने यसरी गर्न सकिन्छ भनेर भने त्यो सीमित हुन्छ, त्यो अपुरो हुन्छ, अधुरो हुन्छ। त्यो कुरा भन्दा पूर्ण हुँदैन। त्यसले गर्दा आधारभूत अनुभूति र अनुभव त मनभित्रै उब्जिनु पनि पर्यो, त्यो हुनु पर्यो। र त्यही फन्डामेन्टल कुरा एउटै हुन्छ, सोच हुनु पर्यो। सरले भन्नुभएको जस्तै एउटा सोच हुनु पर्यो, एउटा केही गरौँ भन्ने भाव हुनु पर्यो र साँच्चै गर्नु पनि पर्यो। त्यसको लागि पुँजीको कारणले गर्दा कुनै पनि सोच रोकिएको चाहिँ छैन, विश्वमा रोकिएको छैन र यहाँ पनि रोकिनु हुँदैन, हाम्रो माझ पनि रोकिँदैन। युवाहरूलाई मेरो एउटा अनुरोध, सोच्नु भएको छ भने गरिहाल्नुहोस् र गरेर धैर्य पनि गर्नुहोस्। तुरुन्तै रिटर्न आउँदैन, तुरुन्तै आजको आजै हाम्रो विनोद चौधरी भन्नुभयो होइन है, कुनै ठुलो व्यवसायी बनिसक्नु भएको होइन। धैर्यता हुनुपर्छ, काम गर्दै जानुपर्छ। त्यो एउटा गीताको सरले संस्कृतमा भन्नुभयो, कर्म गर्दै जा फलको आश नगर। किनभने हामीले काम गर्ने हो, फल त आउँदै गर्छ नि। मैले बोट रोपेँ, मलजल गरेँ, भोलि फल त पक्कै दिन्छ नि। अब पहिलो दिन त्यो सानो बिरुवालाई मैले फलको आश गरेर हेर्दै गयो भने त आजको भोलि नै त आउँदैन। धैर्यता हुनैपर्छ। र यहाँ के छ भने गरिहाल्ने, गरेर तुरुन्तै हात झिकिहाल्ने। हाम्रो डिपार्टमेन्ट स्टोरदेखि लिएर सुपर मार्केट पनि धेरै खुल्दै गरेका छन्। नेपालभरिको मैले यसो भ्रमण गर्दा धेरै ठाउँ त म पुग्न सकेको छैन, तर जहाँ पुगेँ केही तिता अनुभव पनि रहे। सुरु गरेको व्यवसाय बन्द गर्ने मनस्थितिमा पुगिसकेका छन्, बन्दै गरिसकेका पनि छन्। किन? त्यो किराना सामान, त्यो ग्रोसरी आइटम त हरेक व्यक्तिले हरेक दिन किन्ने कुरा हो नि। त्यो व्यवसाय कहिले घट्छ र? अरू व्यवसायका कुनै ट्रेन्ड होलान्, तर ग्रोसरी आइटमको त कहिले ट्रेन्ड हुँदैन नि सर। हामी त सधैँभरि हाम्रो भान्साका लागि चाहिने कुरा हो भने मार्केटको कारणले गर्दा व्यवसाय बिग्रेको त होइन नि। त्यहाँ हाम्रै केही कमी कमजोरी रह्यो होला, हाम्रै धैर्यता पुगेन होला। त्यसले गर्दा धैर्यता चाहिँ एकदमै ठुलो आवश्यकता हो। सोच नै कुरा एउटै होइन, सोच सबभन्दा पहिलो, त्यस पछाडि चाहिँ हाम्रो कार्य, हामीले त्यो एक्सनमा जानै पर्यो। अनि त्यस पछाडि अलिकति धैर्यता चाहिँ हुनुपर्छ। यी कुराहरूको संयोग लगेर गयौँ भने व्यवसाय गर्न गाह्रो चाहिँ छैन, सहज हुँदै जान्छ। र व्यवसाय एउटै भन्ने पनि छैन, थरी गर्न सकिन्छ। मैले अहिले बी मार्ट भनेर डिपार्टमेन्ट स्टोरतिर आएँ भने अर्कोको लागि अर्को पनि त एउटा अवसर हुनसक्छ नि। यहाँ त अथाह छ, गर्नका लागि त व्यवसाय जे पनि छ। र हुँदै नभएको कुरा ल्याउने हो भने त झन् सफल। विश्व परिवेशमा अहिले त सफल बिजनेस त्यही भइरहेछ त। आधुनिक तरिकाले त नेपालमा थोरै कुरामा मात्रै सुरुवाती भएको हो, धेरै क्षेत्र त खाली छ, अझै बाँकी छ। हामी अनलाइन बिजनेसमा एकदमै पछाडि परिरहेछ। धेरै युवा भाइ बहिनीहरू आउँछन्, सर तपाईँको प्रोडक्टहरू हामीलाई दिनु पऱ्यो, हामी अनलाइनमा गरिरहेछौँ। मेरो उहाँहरूलाई पहिलो क्वेसन के हुन्छ भने तपाईँ कहिलेसम्मका लागि? म दिन्छु मेरो सामान, लिस्ट गराउँछु, तपाईँलाई मार्जिन पनि ल म सामान्य मार्जिनमा दिन्छु, तपाईँ नै कमाउनुहोस्, तपाईँ नै गर्नुहोस्, किनभने तपाईँहरू नयाँ हुनुहुन्छ। तर कहिलेसम्मका लागि? मसित कम्तीमा अनलाइन व्यवसाय गर्छु भने स्किल भएका मान्छेहरू जसले चाहिँ सफ्टवेयर कोडिङ गर्न सक्छ, यी एपहरू बनाउन सक्छ, अनलाइनबाट कारोबार गर्न सक्छ, त्यस्तो स्किल भएका व्यक्तिहरू, त्यस्ता भाइ बहिनीहरू आएका छन्। आउँछ, एकपल्ट डिल गर्छ, हराउँछ। हाम्रै बी मार्टको कहीँ अनलाइन प्लेटफर्ममा देख्नुहुन्छ होला नाम, तर कन्टिन्युटी छैन। म के भन्नुहुन्छ भने म मार्केट टेस्ट गर्नका लागि आएको हो सर, मार्केट टेस्ट राम्रो भयो भने हामी फुल्ली लाग्छौँ। मेरो उहाँहरूलाई अनुरोध त्यसो नगर्नुहोस्। त्यसले एउटा त तपाईँकै त्यो गर्ने भावलाई पछाडि पार्छ, तपाईँको त्यो केही गरौँ भन्ने भावलाई तल पारिदिन्छ।
तपाईँलाई डिप्रेसनमा लगिदिन्छ। अर्को तपाईँ जस्ता अरू केही गरौँ भनेर मार्केटमा आउनेहरूको लागि नराम्रो अनुभव भइदिन्छ। किनभने म यो व्यवसायमा आइरहेको छु भने यहाँ सफल कति भए असफल कति भए म त दुइटै पाटो हेर्छु नि। त्यहाँ असफलताको पनि लामै लिस्ट भयो भने त नयाँ आउनेलाई त गाह्रो परिहाल्छ नि। त्यही भएर सुरु काम गर्नुभन्दा अगाडि जब्बर तरिकाले चाहिँ मजाले सोच्ने, विचार गर्ने, एकदमै छलफल गर्ने, त्योभन्दा अगाडि गर्नुपर्ने कुरा हो। हामीले त कामको थालनी गर्नुभन्दा पूर्व धेरै काम गर्नुपर्छ। कुनै पनि व्यवसाय गर्नुभन्दा अगाडि प्लानिङलाई ठुलो रूपमा लिनुपर्छ। त्यसलाई चाहिँ धेरै समय खर्च गर्नुहोस्। 5 वर्ष सोच्नुहोस्, 6 महिनामा सुरु गर्नुहोस्, त्यो ठिक छ। तर 2 दिनमा सोच्ने अनि 6 महिनामा सुरु गरेर भागिहाल्ने काम नगर्नुहोस्। त्यसले तपाईँको मनस्थितिलाई नि बिगार्छ, तपाईँ जस्तो अन्य युवा जो केही गरौँ भनेर आउँछ उहाँहरूलाई पनि बिगार्छ। त यसले गर्दा सोच्दा धेरै सोचेर आउनुहोस् अनि गरिसके पछाडि नफर्किनुहोस्। त्यही कुरामा सम्भावना छ, त्यही कुरामा गर्न सकिन्छ जे कुरामा तपाईँ हाम फाल्नु भएको छ। र मान्छे मात्रै त्यस्तो प्राणी हो जसले परिस्थितिलाई आफ्नो अनुकूल गर्न सक्छ। एकदमै हो, त्यो सम्भावना सबैभित्र हुन्छ होला। एकदम सकिन्छ। त व्यक्तिले त्यो कुरालाई आधार बनाएर मैले सक्छु भन्ने भावका साथ आउनुपर्छ भन्ने हो। जुनसुकै क्षेत्र, जुनसुकै क्षेत्र हो, जेसुकै। हजुरको क्षेत्र के कम चुनौतीपूर्ण हो र होइन नि? त्यहाँ पनि त स्किल चाहिन्छ नि। मेरो क्षेत्र फरक, हजुरको क्षेत्र फरक। अब हजुरको काम मैले गर्नु बस्यो भने सायद म गर्नै सक्दैन। मेरो ठाउँमा हजुर आउनुभयो भने गाह्रो होला, चुनौती होला। आफ्नो ठाउँको चुनौती समस्याहरू त छ नि। तर मैले मेरो स्किल के, म के गर्न सक्छु र के गर्दा मलाई चाहिँ रमाइलो हुन्छ, के गर्दा मैले सजिलो महसुस गर्छु। त्यही गर्दा काम गर्न फेरि सहज होइन, मेरो भाव केमा चाहिँ मिल्न जान्छ, मैले चाहिँ के गर्दा मलाई सन्तुष्टि हुन्छ, के गर्दा चाहिँ म बडा आफूलाई चाहिँ प्रफुल्लित पाउँछु भन्ने कुरामा जानुहोस्। मजाले गर्नुहोस्, दिनरात खटिएर गर्नुहोस्। सामान्यभन्दा सामान्य काम गर्नुहोस्, तर सोच ठुलो राख्नुहोस्। आजको दिनमा ममै बेच्नुहुन्छ भने पनि अलि ठेलामा बेच्नुहोस्, सानो स्पेसमा बेच्नुहोस्, एउटा सानो सटरमा बेच्नुहोस्, तर केही तर दीर्घकालीन सोचका साथ गऱ्यो भने। अझ नेपालमा चेन बिजनेसले राम्रो काम गरिरहेको छ सर। धनगढीमा धेरै आएको छ, मलाई भन्दा जानकारी यहाँलाई बढी होला। हाम्रो बर्गरको चेन हाउस, मोमोको चेन हाउस, फ्राइड चिकनको चेन हाउसदेखि लिएर धेरै कुराका चेन हाउसहरू आइरहेको छन्। यो उहाँहरूको अनुभव सुन्नुहोस् न, जसले चाहिँ सुरुमा केही गर्नुभएको थियो। उहाँहरूको अनुभव त त्यही सामान्य एउटा मोमो बेच्नुभयो, केही चिकनका परिकारहरू बेच्नुभयो, केही सेवाहरू बेच्नुभयो। तर अहिले आएर देशभरि सयौँको शाखामा कसरी व्यवस्थापन भइरहेछ, कसरी गरिरहेको छ, त्यहाँ उहाँहरूलाई पनि त समस्या आएको होला, उहाँहरूलाई पनि चुनौती आएको होला। आज गरे भोलि रिटर्न आएन, अर्को पेसा, त्यसले चाहिँ जहिले पनि नेगेटिभ। म त्यसो नगर्न भन्छु। हो, काम गर्नुहोस्, एउटा आज काम गर्नुहोस्, भोलि अर्को काम गर्नुहोस्, तर एउटालाई चटक्क छोडेर होइन, एउटालाई एउटा लेभलमा सफल त पार्नुहोस् न। अनि त्यो एउटा लेभलमा आयो भने अर्को नयाँ काम गर्नुहोस्, त्यहाँ चाहिँ छुट हुन्छ, त्यसले चाहिँ जोस आउँछ। तर एउटाले गर्यो त्यसलाई छोडेर अर्कोतिर गयो भने भएको जोस पनि हराउँछ। त्यही भएर त्यसो नगरिदिनुहोस्। मजाले जे गर्नुहुन्छ फुल भावका साथ आफ्नो 100% इफोर्ट दिने गरी आउनुहोस्। विचलनका श्रृङ्खलाहरू आउन दिनु भएन। जे काम पनि अन्तर्मनबाट योजनाबद्ध तरिकाले गर्यो भने सहयोग र साथ समर्थन त जुट्छ नै, आउँछ, पक्कै आउँछ सर। व्यवसायमा फेरि नेगेटिभ रिमार्कहरू पोजिटिभ दुइटै आउँछ स्वाभाविक, तर आफूले ग्रहण के गर्ने भन्ने। तपाईँले त गाली गर्ने पनि आउँछ, हँस्याउने पनि आउँछ, तपाईँको अगाडि हँस्याएर पछाडि गएर कुरा काट्ने पनि हुन्छ। तर ती कुरालाई हामीले धेरै महत्त्वका साथ हेर्नु हुँदैन। कसैले तारिफ गर्यो, खुसी पार्यो, प्रफुल्ल पार्यो, मक्क परिहाल्ने। कसैले गाली गर्यो, एकदम निराश भइहाल्ने। कसैले चाहिँ डिमोटिभेट गर्यो, तपाईँको यो व्यवसाय त चल्दैन, तपाईँले गरेको काम त सफल हुँदैन भन्यो, मानिहाल्ने गर्नु हुँदैन। किनभने विश्वास त आफूमा हुनु पऱ्यो नि। भनिन्छ नि, चरा हाँगामा बस्या हुन्छ, हाँगाको भर होइन। उसलाई केही गरी त्यो हाँगा भाँचियो भने पनि म लड्दैन भन्ने विश्वास छ, किनभने उसित पखेडा छ, त्यो पातमा नि बस्छ। अन्तमा दिपेन्द्र सर, बिबी मार्टको धनगढी शाखा कहिलेसम्म सञ्चालनमा आउँछ? सर, चाहना त हाम्रो नयाँ वर्षको पहिलो दिन सुरु गरौँ भन्ने हो। हामीले अलमोस्ट सामान सजावट पनि गरिसकेको हो, बिक्रीयोग्य सामान सजावटै गरिसकेको हो। हाम्रा केही अब बिल्डिङदेखि लिएर अन्य कुराहरूको लागि ती सम्पूर्ण कुराहरू हाम्रो सिस्टममा ल्याउनु पर्ने हुन्छ, कम्प्युटर अन्तर्गत राख्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ हो। त्यसमा केही चुनौतीहरू आउँछन्, कहिले सफ्टवेयरले साथ दिँदैन, कहिले बत्तीले, कहिले इन्टरनेटले, यी विभिन्न कुराहरू
रहन्छन्। यसले गर्दा पहिलो प्रायोरिटी अझै पनि अझै 3-4 दिन बाँकी छ। 3-4 दिन भनेको धेरै ठुलो समय हो। हामी 1 गतेलाई नै टार्गेट बनाएर हिँडिरहेछौँ। केही गरी 1 गते पूर्ण तयारी भएन भने हामी ग्राहकमाझ केही दिनभित्र सम्भवतः 10 गतेभित्र चाहिँ हामी पूर्ण रूपको सेवा साथ मार्केटमा आउँछौँ। कफी पनि पाइन्छ? पक्कै कफी पनि त्यो दिनभित्र हामी एकदम अन्तिम चरणको काममा छ। स्वादिष्ट कफी पनि पाउनुहुन्छ। यहाँको र यहाँको टिमको व्यावसायिक सफलताको हामी पनि कामना गर्छौँ। समयको लागि हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद। यसरी बोल्ने मौका दिनुभयो, आफ्ना केही कुरा राख्न दिनुभयो। केही युवा व्यक्तिहरूका लागि अलिकति भए पनि एउटा प्रेरणा पक्कै भयो होला। उहाँहरूलाई हाम्रो काम हेरेर केही प्रेरणा आएको छ भने त्यसमा चाहिँ हाम्रो एकदम ठुलो सफलता रहन्छ। र हजुरले गर्नुभएको व्यवसायको सफलताका लागि एकदमै धन्यवाद। दिनेश एफएमप्रति एकदमै कृतज्ञता। आदरणीय श्रोता, बिबी मार्टका प्रमुख कार्यकारी निर्देशक दिपेन्द्र अहिरसँग कुराकानी गरे। यो कुराकानीलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा र dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ गएर पनि हेर्न र सुन्न सक्नुहुनेछ। र सेवाको लागि बिबी मार्ट खुल्ने बित्तिकै त्यहाँ गएर सेवा ग्रहण गर्न सक्नुहुनेछ भन्ने भनाइका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।